नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ म राजीव खत्री नेपालको राजनीति अस्थिरतामा बाह्य शक्तिको हावी हुने गरेको भन्ने विषय नौलो रहेन जब जब नेपालमा राजनीतिक अस्थिरता हुन्छ तब भारत चीन अमेरिका जस्ता मुलुकहरूको नजर नेपालमा पर्छ र कहिलेकाहीँ परे पनि नपरे पनि आरोप भने चाहिँ लागिरहेकै हुन्छ त्यसैले पनि उनीहरू नेपालको राजनीतिलाई अस्थिर बनाउन तल्लीन हुन्छन् भनेर भनिन्छ अनि त्यसलाई सहयोग पुग्ने गरी नेपालका नेताहरू सहजै प्रस्तुत पनि हुने गरेका छन् भारत र चीनसँगको नेपालको सीमा विवाद देखिएको छ यस सम्बन्धमा खास गरी चीनले बारम्बार नेपालसँग कुनै विवाद नरहेको भन्दै आएको छ तर नेपालले प्रष्ट आफ्नो अडान राख्न सकेको देखिँदैन भारतसँग त कुरै अर्को नेपाली आकाशमा बिना अनुमति भारतीय हेलिकप्टर उडाइन्छ त्यो पनि नेपाली सेनाको ब्यारेकमाथिको आकाशमा नेपाली भूमि अतिक्रमण गरेर बसेको भारतले सेनाको ब्यारेकमाथि आफ्नो हेलिकप्टर किन पठायो भारत सरकारले जवाफ माग्न सक्दैन यति बेला एमसिसीको बस पुनः बिउतिएको छ एमसिसीका उपाध्यक्ष सहितको अमेरिकी टोली नेपाल आउँदैछ आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ पूर्व राजदूत एवं परराष्ट्र मामिलाका जानकार डाक्टर सुरेश राज चालिसे डाक्टर चालिसे यहाँलाई स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ आराम छ विशेष गरी नेपाली राजनीतिमा बेला बेला विदेशी हस्तक्षेप इसारामा चलेको भन्ने आरोप लागिरहेको हुन्छ त जुनसुकै सरकार आओस् विपक्षमा बस्नेले लगाउने पहिलो आरोप त्यही नै हुन्छ अहिलेको सन्दर्भमा त्यो अवस्था कतिको यहाँले देख्नुहुन्छ र अलिकति विदेशीहरूको चलखेल नेपालमा बढेकै हो अब हेर्नुहोस् यसलाई दुईवटा एस्पेक्टबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ एउटा के छ भनेदेखि चाहिँ नि यो खास गरिकन यो ग्लोबलाइजेसनको जुन एउटा सन्दर्भ छ अहिले विश्वभरि त्यसमा चाहिँ नि चाहे त्यो इन्भाइरोमेन्टको प्रश्न होस् टेरोरिज्मको प्रश्न होस् या ट्रान्सनेसनल क्राइमका हुन्छ नि जति पनि छन् त्यसमा चाहिँ नि यो नेसनलाई हामीले बोल्दाखेरि हस्तक्षेप हुन्छ या अर्को नेसनलाई बोल्दाखेरि हस्तक्षेप हुन्छ भन्ने कुरा हुँदैन हेर्नुहोस् यो ग्लोबल कन्सर्नका कुरा भइसके अब त्यसै सन्दर्भमा चाहिँ नि यहाँ नेपालको स्थिति पनि अलिकति आउँछ जस्तै नेपालमाबाट चाहिँ नि एउटा प्लेन हाइज्याक भयो योभन्दा अगाडिको कुरा अफगानिस्तानमा लगियो होइन यो त अनिखेर केही टेरोरिस्ट नेक्सेसहरू पनि यो ओपन बोर्डर इन्डियासँग भएको हुनाले त्यो पनि देखियो त्यस कारण चाहिँ यो कन्सर्नका कुरा उठाउनु स्वाभाविक हो अर्कोतर्फ प्रो टिबेटियन चाहिँ नि एक्टिभिटिज या चाहिँ नि चाइनालाई चाहिँ नि अहित हुने खालको चाहिँ नि कुराहरू हाम्रो बोर्डरहरूमा कहिले चाहिँ नि यो आफै जलाउने होइन या चाहिँ नि के अरे अन्य कुराहरू त्यो एक्टिभिटिज भएको हुनाले चाइनाले चासो देखाउनु त्यहाँ पनि भयो तर यी कुराहरूलाई चाहिँ हामीहरूले चाहिँ नि हस्तक्षेपको रूपमा लिनुहुन्न तर यहाँले जसरी भन्दै गर्दा सीमा विवादका कुरा यहाँले त्यो कुरा आतङ्कवादका कुरा अन्य कुराहरू रहलान् त्यो विषयमा वातावरणका कुराहरू पनि रहलान् तर सीमा विवादका कुरा नेपाली भूभागमा हेलिकप्टर बिना अनुमति आउने कुरा त्यो सँगसँगै एमसिसीका विषय जुन विवाद सतहमा आएको छ यो विवाद होइन त्यो कुराहरूलाई नेपालीहरूले हाम्रो चाहिँ नि स्टेटले चाहिँ हुन्छ नि त्यसलाई चाहिँ नि ऊ गर्नुपर्छ के छ भनेदेखि यसलाई चाहिँ नि डिल गर्नुपर्छ त्यसलाई एड्रेस गर्नुपर्छ त्यसमा चाहिँ नि हामीहरूले किनभनेदेखि चाहिँ नि अरूको टेरिटोरीमा गएर मतलब हुन्छ नि अर्को सोभरेन टेरिटोरीमा चाहिँ नि गएर चाहिँ नि कुनै पनि अन्य देशले चाहिँ नि क्रियाकलाप गर्छ भनेदेखि त्यो चाहिँ नि सही हुँदैन त्यसमा चाहिँ नि हामीहरूले चाहिँ नि आफ्नो अडान राख्नुपर्छ र त्यसमा कारवाही गर्नुपर्छ यति बेला दार्चुलाको ट्विन काण्ड सेलाउन पाएको छैन त्यसको सत्य तथ्य बाहिर आउन सकेको छैन यति बेलै मैले अघि पनि भने हेलिकप्टरका कुराहरू बिना अनुमति यो पहिलोपटक होइन नेपालमा भएको यसअघि पनि बारम्बार भएका छन् यसबिचमा सरकारले चिनसँगको विवाद छानबिन गर्नलाई फेरि एकाएक छानबिन कमिटी भनेर बनाउँछ अर्कोतर्फ हेऱ्यो भने प्रधानमन्त्रीले परराष्ट्र मन्त्री नियुक्त गर्न सक्नुभएको छैन त्यति मात्रै होइन कि उहाँले आफ्नो प्रधानमन्त्रीको मातहतमा रहने गरी परराष्ट्र विज्ञहरूको यो सल्लाहकार पनि उहाँले बनाउन सक्नुभएको छैन यो सबै परिस्थिति यो अवस्थालाई कसरी अब यो प्राइम मिनिस्टरको प्रेरोगेटिभ हो हेर्नुहोस् उहाँलाई कुन बेला चाहिन्छ परराष्ट्र मन्त्री या चाहिँदैन होइन या आफैले पनि राख्न सक्नुहुन्छ प्राइम मिनिस्टरले हेर्नुहोस् हाम्रो चाहिँ नि यो के अरे के छ भने पार्लियामेन्ट्री डेमोक्रेसीमा प्राइम मिनिस्टरले पनि राखेको छ तपाईँलाई 1991 कुरा हेर्नुहुन्छ भनेदेखि जब गिरिजा प्रसाद प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँले त्यो पोर्टफोलियो आफैले राख्नुभयो केही समयसम्म त यो कुरा तर के छ भनेदेखि त्यो नराख्दाखेरि डेलिभरी हुन नसक्ने या चाहिँ त्यसबाट कुनै विवाद आउन सक्ने ध्यान पुर्याउन नसक्ने कुरा भने त्यो प्राइम मिनिस्टरले नि त्यसलाई चाहिँ नि
खेप्नु पर्छ चाहिँ त्यसकारण चाहिँ नि त्यो कुरा स्टेटको कुरा हो प्राइम मिनिस्टरको कुराहरू हो है अब के छ भनेदेखि यी जुन अहिले तपाईँले विवादका कुराहरू गर्नुभयो नि यानि बोर्डरको कुराहरू छन् त्यो बोर्डरका इस्युहरू छन् अब त्यसलाई चाहिँ नि खालि हामीले बोलेर कराएर हुने होइन त्यसलाई ठोस एउटा चाहिँ नि कार्यनीति बनाएर हामीले चाहिँ नि अब के हुन्छ भनेदेखि कहिले अब चाहिँ ट्विनको कुरा गर्नु तपाईँले अस्तिको घटनाको कुरा गर्नुभयो होइन अब त्यो नि सरकारले चाहिँ छानबिन समिति बनायो त्यसले रिपोर्ट पनि ल्याएको छ एउटा पब्लिक प्रेसर जरुरी छ सरकारलाई चाहिँ खचखचाइराख्ने है तिमीहरूले कम्प्रोमाइज नगर हाम्रो चाहिँ नि एउटा नेपाली नागरिकलाई त्यसरी त्यस्तो व्यवहारको कारण उसको ज्यानसम्म गयो भन्ने कुराहरू त्यो प्रेसर हुनु जरुरी छ तर सरकारको केही सीमाहरू हुन्छन् हेर्नुहोस् अब क्वाइट डिप्लोमेसीबाट चाहिँ नि यो मामिलालाई सल्टाउने यो नेपाल सरकारको अहिलेको सरकारको त्यो उद्देश्य हो कि जस्तो मलाई लाग्छ जब जब भारतसँगको विवाद बाह्य सतहमा अलिक बढी भएर आउँछ नि तब चिनसँगको विवादलाई पनि ल्याइराखिएको हुन्छ तानिरहेको हुन्छ पछिल्लो अब सन्दर्भ भनेको छानबिन जुन सीमा विवाद चिनसँगको भनेर भनियो यसलाई कसरी लिने यसलाई सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई हेर्नुहोस् के हो भनेदेखि अब हाम्रो चिनसँग पनि लामो बोर्डर छ हुन त त्यो पाहाडहरू बढी छ होइन त्यो पनि टिबेटसँग जोडिएका बोर्डरहरू हामीसँग छ इन्डियासँग पनि लामो प्लेन एरियामा त्यो बोर्डर छ अब बेला बेला बखतमा अहिले म के देख्छु भनेदेखि चाहिँ नि यो गएका चाहिँ नि यो दशकमा भनौँ न दशकभित्र चाहिँ नि चिनले पनि अतिक्रमण गर्यो हाम्रो बोर्डर इन्डियाले पनि बोर्डर हाम्रो अतिक्रमण गरेको छ भन्ने कुराहरू आइरहेको छ मिडियाहरूमा चाहिँ नि नेसनल मिडियाहरूमा पनि आयो त त्यसलाई चाहिँ नि कुनै सरकारले एउटा हुन्छ नि कमिटी बनाएर के हो त वास्तविकता भनेर त्यसमा जान चाहन्छ भनेदेखि त्यसलाई चाहिँ नि त्यसलाई अन्यथा रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्दैन होइन त्यो गर्नुपर्छ हुनुपर्छ छानबिन त्यसमा दुई मात्र होइन मैले चाहिँ यति मात्रै यसो जोड्न खोजेको जसरी भारतको विषय उठ्दै गर्छ अहिले ट्विन काण्ड त्यहाँ रह्यो त्यो विवाद उठ्दै गर्दा एकाएक फेरि चिनतर्फ यसलाई डाइभर्ट गरेको हेर्दा चाहिँ कतै अरूको खेल शक्ति केन्द्रहरूले बढी खेल्ने गरेको हो कि भने अब त्यो हुन्छ हेर्नुहोस् जस्तै तपाईँलाई के अरे यो कोभिडको है कोभिडको उत्पत्ति कहाँ गयो भन्ने कुरामा चाहिँ नि अमेरिकनहरूले कुरा उठाए अहिले पनि त्यो विवाद चाहिँ नि चलिरहेछ चाइना निरूपण भइसकेको छ अमेरिकासँग चलिरहेछ त्यसमा अमेरिकाले त गर्यो है अब चाहिँ युरोपियनहरूले पनि उठाए कुराहरू है त मैले भन्न खोजेको कुरा कहाँ ल्याउन खोजेको भनेदेखि तपाईँलाई अब यो के अरे भारतको कुराको विवाद आउँदाखेरि चाइनाको आउने या चाइनाको कुरा आउँदाखेरि भारतको आउने र त्योसँग सम्बन्धित हुन्छ नि देखिने नदेखिने केही फोर्सेसहरू केही एलिमेन्टहरूले आफ्नो चाहिँ सक्रियता बढाउँछ त्यो सक्रियता मात्र होइन सरकार कति प्रयोग भयो कि भन्नेसम्म पनि देखियो क्या अहिले अब त्यो त सरकारले आफूलाई चाहिँ नि अलिकति ध्यान पुर्याउनु पर्छ हामी मानेर के हिँडौँ भनेदेखि अब यो कन्सपिरेसी थ्योरी भन्दा पनि यथार्थपरक भएर हुन्छ नि जो कुनै सरकार आउँदाखेरि पनि चाहिँ नि त्यस्ता कुराहरूबाट प्रभावित हुनुहुन्न र मलाई लाग्छ त्यसमा ठुलो कुराहरू पनि हो जस्तो मलाई लाग्दैन यो कुरा नेपालको भूराजनीतिक अवस्थितिले गर्दा हामी यो विशेष गरी वैदेशिक मामिलामा एकदमै होसियारीपूर्वक नै कदम चाल्नुपर्ने अवस्थाहरू पनि छन् अहिले ठ्याक्कै भन्दा नेपालको अवस्था के छ कस्तो यहाँले के देख्नु अब हेर्नुहोस् नेपालको अघि तपाईँले एउटा एस्पेक्टको कुरा गरेँ मैले ग्लोबलाइजेसनको कुरा गरेँ खास गरी कोल्ड वार पछिको चाहिँ नि ग्लोबल अर्डर जुन छ नि त्यो अहिले पनि त्यसमा इक्विलिब्रियम भन्छ नि स्थिरता आउन सकेको छैन कहिले अब हामीहरूले चाहिँ नि अमेरिकालाई सिङ्गल पुलिसम्यान भन्यौँ है वर्ल्डको पछि मल्टिपोलर वर्ल्डमा गयो भन्ने छ त्यो पनि ऊ अस्थिर छ अहिले पनि एकातिर ग्लोबल अर्डर चाहिँ नि अस्थिर अवस्थामा छ अर्को नेपालमा डेमोक्रेसी आयो त्यसपछि 1990 पछि डेमोक्रेसी नै रहेको छ अहिलेसम्म होइन त के छ भनेदेखि एउटा ठुलो परिवर्तन नेपाली सोसाइटीले चाहिँ नि अनुभव गरिरहेको छ अब बाई प्रोडक्टको रूपमा तपाईँ जस्तै धान चाहिँ नि कुटेर चाहिँ नि तपाईँले चाहिँ नि चामल निकाल्न खोज्दाखेरि भुसहरू त आउँछ बाई प्रोडक्ट आउँछ अहिलेको नेपालको अवस्था के छ भनेदेखि तपाईँलाई पुरा संसारसँग चाहिँ नि जोडिएको छ यो है अब के अरे पोलिटिकली या डिप्लोमेटिकली युएनसँग जोडिने त एउटा कुरा भयो तर मिडियाको कारणबाट है यो पुरा संसारको समाजसँग जोडिएको छ सायद त्यसले पनि अलिकति चाहिँ नि उश्रृङ्खला ल्याएको होला एक तेस्रो कुरो तपाईँलाई के भन्छु भनेदेखि अब अस्थिरता नेपालमा सधैँ कायम रह्यो हेर्नुहोस् 1990 आजसम्म झन्डै झन्डै 32-35 वर्ष हुन लागिसक्यो हाम्रो एउटा सरकार पनि 5 वर्ष चलेन है
त्यो नचल्नु भनेको अस्थिरता या संक्रमण काल लम्बिँदै गएको कुरा हो. यी कुराहरूमा जब संक्रमण देशमा रहन्छ, खास गरी नेपाल जस्तो सानो देश, लिस्ट डेभलप कन्ट्री हो नि, अब ग्रेजुएसनको उसमा अन्तिम चरणमा छ है, त्यो समाजमा के हुन्छ भनेदेखि बाहिरको चासो बढेर जान्छ. एक अब चौथो कुरो के हो भनेदेखि यही बिचमा यही 30-35 वर्षको बिचमा के हो भनेदेखि हाम्रो छिमेकहरू भारत र चिन एउटा चाहिँ नि ठुलो पावर भएर आयो नि. उनीहरूको आर्थिक समृद्धि पनि भयो. आर्थिक समृद्धि हुँदाखेरि उनीहरूको के भयो भनेदेखि चाहिँ नि मिलिट्री मसल्सहरू पनि बढेर गयो उनीहरूको है. त्यो हुँदाखेरि के भयो भने उनीहरूको कन्सर्नका कुरा केही छ. चिनको लागि चाहिँ नि नेपालको हरेक पोलिटिकल पार्टिजले एग्री गरेको या कन्सेन्सस के छ भनेदेखि वन चाइना पोलिसी चिनको लागि सुखद कुरा हो. तर प्रोटेबिटी एक्टिभिटिज त यो त 100% रोकिएको छैन नि. त्यस्तै भारतको चाहिँ तपाईँलाई चाहिँ नि सीमा खुला भएको कारणले गर्दाखेरि है त्यहाँ चाहिँ नि अब टेरोरिज्म भारतको लागि ठुलो प्रब्लम हो. अब कुनै बेला चाहिँ नि टेरोरिस्टहरू चाहिँ नि अब बम्बई घटनामा भएको टेरोरिस्ट नेपालमा आयो भन्ने कुराहरू पनि आइरहेछ. त यो कुराहरूले गर्दाखेरि हामी जस्तो चाहिँ नि ट्रान्जिसनमा भएको सोसाइटीमा बढी यिनीहरूको चाहिँ नि चासो भयो कि भन्ने कुराहरू देखियो. अब विशेष गरी प्रत्येक प्रधानमन्त्रीलाई भारत र चिनसँगको सन्तुलित सम्बन्ध कायम गर्नलाई चाहिँ कठिन भएको देखिन्छ. त्यो विगतदेखि अहिलेसम्मको अवस्था हेर्दा अहिलेको सरकारलाई कतिको चुनौती देख्नुहुन्छ यहाँले त्यो सन्दर्भबाट हेर्दा? अब यो कोएलिसन गभर्मेन्ट हो, हेर्नुहोस्, एक प्रकारको झन्डै यो चुनावी सरकार हो भनौँ न. एक वर्ष 15-16 महिनाभित्र गरिसक्नुपर्छ होइन, गर्नुपर्ने छ. अब के छ भनेदेखि यो सरकारभन्दा पनि क्या तपाईँले समग्रमा यो सरकार पनि के छ भनेदेखि तपाईँलाई अब चुनौतीहरू त सामान्य हो. त्यस्तो ठुलो चुनौती आउला जस्तो मलाई लाग्दैन, हेर्नुहोस् है, सामान्य हो. तर के छ भनेदेखि नेपाल सरकारकै अहिले मात्रै होइन पहिलेको सरकारको पनि कुरा गर्छु, उनीहरूको चाहिँ के छ भनेदेखि चाहिँ नि हरेक कुरालाई क्या एडहक बेसिसमा लिएर हिँडेको जस्तो देखिन्छ क्या. अनि अर्को कुरा के छ भनेदेखि यो अब बुढी गण्डकीकै केस भयो नि, एउटा सरकार आयो एउटालाई दिएछ, अर्को सरकार आयो त्यो हटाएर अर्कोलाई गराएछ. यो इन्कन्सिस्टेन्सिजहरू चाहिँ देखिन्छ यो सरकारहरूको चाहिँ नि पोलिसीमा. इभन अब योभन्दा अगाडिको सरकारको तपाईँलाई चाहिँ नि एउटा बलियो सरकार थियो, 2/3 कम्युनिस्ट सरकार थियो. अब तपाईँलाई हेर्नुहोस् न कस्तो एउटा कस्तो दुर्भाग्यपूर्ण हाम्रो फरेन पोलिसी भयो भनेदेखि, खास गरिकन तपाईँलाई प्यालेस्टिनियन केसमा इजरायलले जब चाहिँ नि के भन्यो भनेदेखि चाहिँ अमेरिकाले चाहिँ नि जेरुसलमलाई चाहिँ नि ऊ बनाउनुपर्छ, यो क्यापिटल सिटी बनाउनु गर्दाखेरि युएनमा भोटिङ हुँदाखेरि हामी पनि अन्य देशहरू जस्तै चिन भारतसँगै लहैलहीमा लागेर हामीहरूले अमेरिकाको खिलाफमा भोट हाल्यौँ हामीहरूले है. जसले गर्दाखेरि अमेरिका पनि असन्तुष्ट भयो हामीसँग, इजरायल पनि ले चित्त दुखायो है. तर भुटान र अस्ट्रेलियाले गरे जस्तो हामी गर्न सक्थ्यौँ, उनीहरूले एब्सटेन्ट भए, मतलब भाग लिएनन् भोटिङमा है, तटस्थ होइन भागै लिए बाहिर गए उनीहरू. अस्ट्रेलिया पनि गर्यो त्यही त. मैले भन्नु खोजेको के हो भनेदेखि त्यो गरेको भए त्यही थियो, अमेरिका पनि चित्त दुख्दैन थियो या चाहिँ इजरायलको पनि चित्त दुख्दैन थियो, तर त्यो हामीले गरेनौँ. अब हामीले के भन्यो भनेदेखि इन्डिया र पनि चाइनाले पनि त्यसो गर्यो, त्यस कारण हामीले गऱ्यौँ भने भन्दाखेरि इन्डिया र चाइना त चाहिँ ग्लोबल प्लेयर्स हो यिनीहरू अहिलेको. हामी जस्तो सानो देशले त चाहिँ हाम्रो हित कहाँ हुन्छ त्यति मात्रै सोच्नु. जस्तो विशेष गरी नेपाली कङ्ग्रेसका पार्टी सभापति समेत रहनुभएका शेरबहादुर देउवामाथि चाहिँ अमेरिकातिर अलिक बढी झुकाव भएको नेताको रूपमा पनि उहाँलाई लिइन्छ. यसले पार्ने प्रभाव र विशेष गरी अबको एमसिसी लगायत भारतसँगको सम्बन्धमा पनि र विगतमा देखेको तिक्तता चाहिँ नेपालको हित विपरीत गएर भए पनि उहाँले सम्झौताहरू गर्न सक्नुहुन्छ भन्ने आक्षेप लाग्छ कि? यो नेपाली सोच हो हेर्नुहोस्, तर ग्लोबली तपाईँले हेर्नु हो भनेदेखि अमेरिकाको खास गरिकन के अरे यो इन्डियासँग या भनौँ इन्डियाको अमेरिकासँग ठुल्ठुलो चाहिँ एग्रिमेन्टहरू भएको छ. पहिले चाहिँ न्युक्लियर एग्रिमेन्ट भयो 2005 जस्तो लाग्छ मलाई होइन. अहिले रिसेन्टली तपाईँलाई के भने दुईवटा भएको छ बहुत महत्त्वपूर्ण, हेर्नुहोस् स्ट्रेटेजिक उहाँ छ, कोमकासा र बेका इन्डियाको चाहिँ अमेरिकासँग भएको छ. त्यस्तै चाइनाको अब यत्रो चाहिँ नि हुन्छ नि यिनीहरूको बिचमा चाहिँ नि यो अलिकति स्ट्रेन्ड रिलेसन चाइना र चाहिँ नि अमेरिकाको देखिए तापनि अस्ति ब्लिङ्कन र चाहिँ नि अमेरिकन फरेन मिनिस्टर र चाहिँ नि चाइनिज फरेन मिनिस्टरको बिचमा चाहिँ नि डायलग भयो है. त त्यसमा के भयो भनेदेखि अफगानिस्तानको कुराहरू उहाँहरूले गर्नुभयो होइन,
त्यहाँ चाहिँ नि अब कसरी चाहिँ नि शान्ति आउन सक्छ कसरी टेररिज्म को खिलाफ म चाहिँ नि हामीले हातेमाला गर्न सक्छौ भनेर एउटा डायलग मैले भन्न खोजेको के छ भन्दाखेरि चीन को आफ्नै खालको चाहिँ नि रिलेशन्स को डायनामिक्स छ अमेरिका सँग इन्डिया को पनि आफ्नै खालको छ है तर अब यहाँको प्राइम मिनिस्टरले चाहिँ नि अमेरिका सँग सम्बन्ध अलिकति राम्रो राख्यो हुन्छ नि पर्सनल लेभलमा या चाहिँ नि चीन सँग राख्यो या इन्डिया सँग राख्दाखेरि चाहिँ नि अमेरिका प्रो अमेरिकन भयो भन्ने कुरा त्यो एलिगेशन पनि होइन त्यो के हो भन्दाखेरि मलाई थाहा छैन अब यो त कुरा प्राइम मिनिस्टरले भन्न सक्नुहुन्छ होइन तर के हो भन्दाखेरि एउटा सानो देशको प्राइम मिनिस्टर भएपछि तपाईँले ग्लोबल पावरलाई साथमा लिएर हिँड्नै पर्छ खास गरी अमेरिकाको कन्टेक्स्टमा तपाईँले भन्नुभयो नि तपाईँलाई सम्झना होला कि 1975 कुरा हो है है हेनरी किसिन्जर हुनुहुन्थ्यो प्रा त्यहाँको फरेन मिनिस्टर उहाँले चाहिँ नि जब सिक्किमको चाहिँ एउटा सिक्किम चाहिँ नि समाहित हुन गयो इन्डियामा त्यो बेलामा उहाँले भन्नुभएको थियो नेपाल के अरे नेपाल सिक्किम होइन है भनेर भन्नुभएको थियो र उहाँले आफ्नो सबै एम्बेसिजहरूमा है खबर पठाउनु भएको थियो यो बारेमा त्यो भन्नु खोजेको थियो कि नेपालको सोभरेन्टी नेपालको टेरिटोरियल इन्टिग्रिटीमा अमेरिका जस्तो चाहिँ नि देश चाहिँ नि तपाईँको साथमा हिजो पनि थियो र भोलि पनि तपाईँले साथमा राख्नुपर्छ तपाईँलाई किन भन्छु भनेदेखि अमेरिका इन्डियाको अमेरिकासँग आफ्नै इन्ट्रेस्ट हुन्छ ग्लोबल इन्ट्रेस्ट उसको त्यस्तै चाइनाको पनि ग्लोबल इन्ट्रेस्ट उसँग हुन्छ है अब लिपुलेखमा के भयो हेर्नुहोस् यहाँको नेपालको लिपुलेखमा इन्डिया र चाइना मिल्दाखेरि के अरे नेपाललाई त सोधिएन नि इन्डिया र चाइना मिल्दाखेरि यदि अमेरिका जस्तो हुन्छ नि ग्लोबल पावर तपाईँको साथमा भयो भनेदेखि उसले खबरदारी गर्न सक्छ सानो देश भनेर त तिमीले चाहिँ उनीहरूको इन्ट्रेस्टलाई अवज्ञा नगर है भनेर उसले भन्न सक्छ त त्यस कारण चाहिँ नि एउटा प्राइम मिनिस्टरले अमेरिकासँग सम्बन्ध राम्रो राख्यो या चाहिँ युरोपियनसँग राख्यो भनेर त्यसलाई असन्तुलित उहाँको चाहिँ नि व्यवहार भयो भन्न मिल्दैन हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ पूर्व राजदूत एवं परराष्ट्रविद डाक्टर सुरेश राज चालिसेसँग डाक्टर चालिसे यहाँलाई फेरि पनि स्वागत छ विशेष गरी पछिल्लो समय अफगानिस्तानबाट अमेरिकाको सुखद बहिर्गमन रहेन यसलाई धेरैले धेरै तरिकाबाट आयामबाट यसका प्रश्नहरू उठाएको पनि देखिन्छ यसर्थ हेर्दै हो भने दक्षिण एसियामा अमेरिकाले भारतको आँखाबाट हेर्ने गरेको छ भनेर भनिन्छ र सार्ककै सन्दर्भमा हेर्ने हो भने पछिल्लो समय सार्क निष्क्रिय छ सार्क राष्ट्रमा अफगानिस्तान मालदिप्स र भुटान केही हदसम्म अमेरिका भारतको नजिक मानिएको थियो पछिल्लो समय अफगानिस्तानको पनि अब त्यो अवस्था रहेन यस पछाडिको एकाएक एमसिसीको विषय जुन चर्को रूपमा आयो यो पनि त्यही विषयसँग लगेर जोडिएर हेरेको पाइन्छ यसलाई कसरी लिने अब हेर्नुहोस् यो के छ भनेदेखि तालिबानहरूको चाहिँ एडभान्समेन्ट हुन्छ नि अफगानिस्तानमा त्यो चाहिँ नि 81 भएको होइन हेर्नुहोस् मान्छेहरूले चाहिँ नि किनभनेदेखि अब 20-20 वर्ष चाहिँ नि यो नाटोको भोज त्यहाँ बस्यो होइन त्यसमा चाहिँ नि उसले चाहिँ नि त्यो तालिबानहरूलाई चाहिँ निर्मूल पार्न सकेन होइन र चाहिँ त्यसै अब अमेरिकनमा लाइक चाहिँ भित्र प्रेसर एकदमै भयो उहाँ के भन्छ आफ्नो देशमा अब झन्डै झन्डै 2500-2600 त उनीहरूको सैनिकहरू मात्रै मारिएका छन् होइन अब त्यस्तै चाहिँ नि तपाईँलाई चाहिँ नि अरू नाटो फोर्सका 1000 बढी भन्ने छ होइन तपाईँलाई 2.3 trillion चाहिँ नि डलर चाहिँ नि खर्च पनि भएको छ त अमेरिकनहरू उहाँबाट हट्न खोजिरहेको थिए र तपाईँहरूलाई पनि थाहा भएको कुरा हो उनीहरूले चाहिँ नि सेभरल राउन्ड्स विभिन्न चरणमा चाहिँ नि तालिबानहरूसँग कतारमा कहाँ कहाँ हुन्छ नि डायलगहरू गरे है त यो जाने भन्ने कुरा चाहिँ नि अप्पर 81 भएको कुराहरू होइन है अब तपाईँलाई के छ भनेदेखि चाहिँ नि अब अमेरिकाले इन्डियाको आँखाबाट हेरिरहेको छ जुन तपाईँले भन्नुभयो नि अब केही इस्युजहरूमा हो हेर्नुहोस् तर ग्लोबल पावर अमेरिका जस्तो देशले चाहिँ नि सधैँ त्यो गर्दैन तपाईँलाई अमेरिकाको काश्मीरको इस्युको जुन छ नि इन्डियाको त्यसलाई चाहिँ नि नजरअन्दाज गरेर सधैँको लागि उनीहरूले चाहिँ नि हुन्छ नि त्यो बन्द गरेर राखेको छैन त मैले भन्न खोजेको के छ भने जस्तै तिब्बतको कुरा आइरहेछ होइन तिब्बतको उनीहरूले चाहिँ नि तिब्बत सपोर्ट एक्ट नै पास गरे अमेरिकाले त ग्लोबल पावर या अमेरिका जस्तो देशहरूले चाहिँ नि हुन्छ नि कुनै देशको नजरबाट हेर्छ भन्ने जरुरी हुँदैन है
त्यस कारण चाहिँ नि अब अहिलेको सिचुएसन जुन छ नि यो अफगानिस्तानमा डेभलप भयो है त्यसले मलाई लाग्छ सबभन्दा ठुलो चासोको चासो त सबैको छ त्यहाँ तपाईँलाई रसियाको पनि छ चासो ताजिकिस्तानको बोर्डर एरियाको ताजिकिस्तानको पनि होला तर ठुलो चासो चाहिँ रसियाको चाइनाको तपाईँलाई इन्डियाको छ है इन्डियाको चाहिँ नि अरू बढी चासो किन छ भनेदेखि चाहिँ नि तालिबानहरूसँग उसको राम्रो सम्बन्ध छैन है अहिले पनि डायलग गरे यिनीहरूले है अहिले भर्खरै डायलग गरेका छन् तर उनीहरूको चाहिँ के छ भनेदेखि नागरिकको सुरक्षा इन्डिया इन्डियन नागरिकको सुरक्षा र चाहिँ नि टेरोरिज्म चाहिँ नै नहोस् त्यहाँ भन्ने कुरा छ त्यस्तै तपाईँलाई मैले भनिसकेँ अघि चाहिँ नि अब ब्लिङ्कन अब जुन अमेरिकन फरेन के अरे मिनिस्टर र चाहिँ नि अब चाइनाको फरेन मिनिस्टर बिचमा पनि कुराहरू भइरहेको छ कि टेरोरिज्म त्यहाँ हावी नहोस् भन्ने कुराहरू छ त्यस कारण चाहिँ नि अबको अहिलेको अवस्था भनेको के हो भनेदेखि चाहिँ नि यो एउटा सबैको चासोको कुरा हो र अमेरिकाको पनि चासोको स्वाभाविक छ अब त्यसको विकास कसरी भएर जान्छ त हेर्दै जाने कुरा जस्तो मैले फेरि अघि पनि भने यहाँसँग विशेष गरी सार्क यति बेला निष्क्रिय छ र भारतको सार्क राष्ट्रहरूसँगको सम्बन्धको हिसाबले हेर्ने भने खासै धेरै सम्बन्ध राम्रो रूपमा विकसित हुन सकेको छैन यसै बिचमा श्रीलङ्कामा पनि एमसिसी जसरी अगाडि जानु पर्थ्यो जान सकेन अस्वीकारै गरिसकेको अवस्था बनेको छ भने अब नेपालको आँखाबाट या नेपालमा एमसिसीलाई लागू गराइसकेपछि यसबाट चाहिँ अन्य देशसँग विशेष गरी चिनसँग काउन्टरको रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ भनेर अमेरिकाले हेरेको भन्ने आरोप छ अब हेर्नुहोस् विभिन्न मान्छेको पर्सपेक्टिभहरू छ मान्छेको होइन त्यही त्यसमा केही सत्यता पनि होला है तर के हो भनेदेखि तपाईँलाई यो सार्क राष्ट्रहरू सार्कको जन्म हामीले जुन गरे नि 1985 गरेको हो है त्यसको चाहिँ नि सान्दर्भिकता अहिले गइसक्यो भन्ने कुराहरू होइन हेर्नुहोस् एउटा कुरा त्यो हो अर्को कुरो के छ भनेदेखि चाहिँ इन्डियालाई डेफिनेटली तपाईँले भने जस्तै चाहिँ फिल भएको हो कि सार्क त गठन भयो होइन सोसियो इकोनोमिक विकासका कुराहरू पनि केही हदसम्म अगाडि बढे तर चाहिँ नि कता न कता उसलाई फिल भयो होइन मलाई चाहिँ नि साना साना राष्ट्रहरू मेरै छिमेकहरूले हुन्छ नि म विरुद्ध चाहिँ नि यिनीहरू चाहिँ नि अलिकति ग्याङ अप भएको हो कि भन्ने उसलाई चाहिँ नि यो विगतका अनुभव भयो है त्यो मात्रै हो कि अब चिन पनि पर्यवेक्षकको रूपमा भित्रिसकिसकेपछि अब हाबी भन्दै आयो भन्ने पनि लाग्यो एक्ज्याक्टली त्यो मतलब किन अब त्यो मैले ग्याङ अप भयो किन भने भनेदेखि चिनलाई पर्यवेक्षकको रूपमा बनाउने कुरो त चाहिँ नेपालकै जोड भएको हो नि त्यो बेलामा राजा ज्ञानेन्द्रले चाहिँ नि इन्सिस्ट गरेको है प्रेसर नै गरेको एक प्रकारले यदि चाहिँ नि चिनले चाहिँ नि अब्जर्भरको स्टेटस पाउँदैन भनेदेखि अफगानिस्तानलाई चाहिँ नि आउन दिँदैनौँ हामीले सार्कमा भन्ने कुरा हो तर राजाको पनि त्यो बेलामा एउटा पोइन्ट के थियो भनेदेखि भ्यालिड पोइन्ट के थियो भनेदेखि अफगानिस्तानलाई किन लिनुहुन्न भनेदेखि त्यहाँ त नाटो सैनिकले कब्जा गरेको थियो इन्भेड नै गरेको एक प्रकारले त्यो हुन्छ उसको सोभरेन्टी छैन त्यसलाई किन ल्याउने भन्ने चाहिँ नि त्यो बेलामा नेपाल सरकारको चाहिँ नि पोइन्ट अफ भ्यू थियो तर के भयो भनेदेखि अब इन्डियाले कम्प्रोमाइज गर्यो त्यहाँ चाहिँ कम्प्रोमाइज के गर्यो भनेदेखि चिनलाई अब्जर्भर बनायो तर चिनसँग चाहिँ नि के अरे विमत राख्ने जापान तपाईँलाई चाहिने के अरे अमेरिका होइन चाहिने यो तपाईँलाई उसो मतलब क्या साउथ कोरिया होइन यो सबैलाई चाहिने उसले चाहिने त्यहाँ अब्जर्भर बनाएर ल्यायो उसलाई चाहिने के अरे ऊ गरोस् भनेर काउन्टर ब्यालेन्स गर्नको लागि लिएर आयो त के छ भनेदेखि चाहिने तर के छ भनेदेखि अब अहिलेको परिस्थितिमा है सार्क तपाईँले निष्क्रिय भन्नुभयो होइन हो निष्क्रिय छ अब अहिलेको सरकार भारतको सरकार त्यसलाई चाहिने सक्रिय बनाएर अगाडि बढाउने उसको मनसाय पनि देखिँदैन तर जुन परिस्थिति त्यहाँ निर्माण भएको छ नि है त्यो परिस्थितिमा नेपाल चाहिँ नि सार्कको अध्यक्षको जुन भूमिकामा अहिले पनि छ है उसको कुनै न कुनै चाहिँ नि भूमिका हुन्छ म नेपालको कुरा गरेँ होइन सार्कको अध्यक्षको कुरा गर्दैछु अब नेपाल सरकारको त चासोको विषय के हो भनेदेखि चाहिँ नि तपाईँले चाहिँ आफ्नो नागरिक एकजना पनि त्यहाँ नमरोस् कुनै पनि हालमा सुरक्षित नेपालमा ल्याउँ भन्ने उसको त्यहाँ नेपाल सरकारको चाहिँ त्यो हो तर सार्कको अध्यक्षको राष्ट्रको चाहिँ नि हैसियतले चाहिँ नि नेपालको चाहिँ नि त्यहाँ भूमिका हुन्छ त्यसबाट चाहिँ नि हामी चुकिरहेको जस्तो लाग्छ विशेष गरी यति बेला एमसिसीको विवाद पेचिलो भन्दै आएको देखिन्छ र एमसिसी लागू गर्ने नगर्ने भन्ने विषयमा पार्टीहरू बिचमै पनि विभक्त भएको हामी देख्छौँ यो विषय कतिसम्म र कस्तो प्रकारले अगाडि बढ्ला अहिले पछिल्लो समय हेर्नु त सरकार गठबन्धनमै पनि समस्या परेको देखिन्छ यहाँले कसरी हेर्नुभएको छ अब यो सरकारले यसलाई पास गर्छ गर्दैन भन्नेतिर मलाई केही पनि भन्न सक्दिनँ मलाई थाहा पनि छैन है तर एमसिसी एज सच के हो भनेदेखि अब यो थुप्रो आइसकेको छ यसबारेमा लेख पढहरू थुप्रो कुराहरू भइरहेको छ होइन
त्यो के हो भनेदेखि चाहिँ नि यो अहिले फेरि इन्डो पेसिफिक स्ट्रेटेजी आएपछि आएको कुरा होइन हेर्नुहोस् 2004 को उनीहरूले यो यसलाई ल्याएको हो त्यो बेलामा जर्ज बुश हुनुहुन्थ्यो राष्ट्रपति उनीहरूको इच्छा के हो भनेदेखि चाहिँ नि अथोरिटेरियन देश भएकोलाई पनि चाहिँ यस्तो प्रोजेक्टको माध्यमबाट त्यहाँको डेमोक्रेसीलाई अलिकति अगाडि बढाउने र सोसियो इकोनोमिक चाहिँ राहत मिलोस् भन्ने त्यो उद्देश्य लिएर आएको हो यसलाई है त्यसको कन्डिसन्स हेर्नुभयो भनेदेखि के छ भनेदेखि या त चाहिँ नि डेमोक्रेसी को ब्लाइन्डमा अगाडि बढिरहेको देशहरूलाई दिने या चाहिँ नि के छ भनेदेखि चाहिँ गरिब राष्ट्रहरूलाई दिने होइन अथोरिटेरियन जस्तै मालीको केसमा चाहिँ नि हुन्छ नि उनीहरूले चाहिँ नि मानेन विड्रो गरे एमसिसीको प्रोजेक्ट नै विड्रो गर्नु पऱ्यो जब अथोरिटेरियनहरू चाहिँ नि अगाडि आउँछ नि त्यस्तोमा उनीहरूले तपाईँले नमाने पनि भोलि नेपालमा कुनै डिक्टेटर आयो भनेदेखि एमसिसी तपाईँले चाहेर पनि राख्छु भन्दाखेरि पनि उनीहरूले मान्दैन अमेरिकनहरूले लिएर जान्छ त त्यो विचारले लिएर आएको हो अब अहिले चाहिँ नि के छ भनेदेखि यहाँ चाहिँ नि अब केही टेक्निकल साना साना कुराहरूमा त्यो पनि राम्ररी नबुझेर जस्तो लाग्छ मलाई है तर पछिल्लो समय त उनीहरूले इन्डो पेसिफिकभित्र जोडेर यसमा हेरेको देखिन्छ जस्तो अब इकोनोमिक्समा यस्तो या तपाईँको ओपन इन्डो पेसिफिक फियान ओपन इन्डो पेसिफिकको कुरा अर्कोतर्फ फेरि सुरक्षाको कुरा जोडिएको त यो विषयसँग त छ नि त होइन तपाईँलाई भनेको कुरा के हो भनेदेखि डेभिड रायन्स भन्ने असिस्टेन्ट डिपुटी यो चाहिँ नि मिनिस्टर हुनुहुन्छ फरेन उसको के अरे उसमा अमेरिकन स्टेट डिपार्टमेन्ट उहाँले के भनिदिनु हो भनेदेखि बोर्डर ढङ्गबाट चाहिँ यो पनि जोडिएको छ चाहिँ एमसिसी चाहिँ हाम्रो इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो भनिदिनु भयो कन्ट्रोभर्सी त्यहाँबाट सुरु अब आम नेपाली जनताको चासो हुनु नराम्रो कुरा होइन है किनभनेदेखि अमेरिकाको त्यस्तो ठुलो पदाधिकारीले बोलेपछि त यो यसमा जरुर केही छ भन्ने कुरा हो एक अर्को कुरो हाम्रो चाहिँ समाज के छ भनेदेखि चाहिँ नि अलिकति चाइनालाई मन पराउने छ अलिकति इन्डियालाई पनि मन पराउनेहरू छ होइन अब जसलाई चाहिँ नि के लाग्यो भनेदेखि होइन यो एमसिसी आएर चाहिँ नि टिबेटमा चाहिँ नि केही होला कि गडबड गर्ला कि भन्ने यी ओपिनियन भएका मान्छेहरूले विरोध पनि गर्नु स्वाभाविक पनि कुरा हो तर के छ भनेदेखि एमसिसी प्रोजेक्ट यो चाहिँ नि अमेरिकन सरकारले लगाए भनेर भनेको होइन हेर्नुहोस् है एउटा कुरा के छ भनेदेखि हामीहरूले नि फेरि प्रोजेक्ट कुन एरियामा चाहिने हो यो पैसा 500 मिलियन डलरको जुन छ नि कुन एरियामा चाहिने भन्ने कुरा नेपाल सरकारले खुट्याएको हो हाम्रो प्रायोरिटी के हो भनेदेखि नेपालमा चाहिँ हाइड्रो पावर आज नभए भोलि सरप्लस हुन्छ हुन्छ होइन त्यो प्रक्रियामा अगाडि आइसकेका छ अब यो पावर हामीले मात्रै राखेर त हुँदैन हुन्छ अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ विशेष गरी यहाँ अमेरिका र बेलायतको पूर्व राजदूत भएर पनि काम गरिसक्नु भएको छ उहाँहरूलाई विशेष गरी ती देशहरूलाई नजिकबाट यहाँले निहाल्नु पनि भएको छ एमसिसी यदि लागू भएन भने अमेरिकाले हेर्ने नेपालप्रतिको दृष्टिकोण कस्तो हुन्छ अब उसको चाहिँ नि विश्वसनीयतामा कमी आउँछ है यति राम्रो प्रोजेक्ट है नेपालको खुसहाली भन्छ नि नेपालको समृद्धिसँग सम्बन्धित छ किनकि हाइड्रो पावर हामीले इन्डियालाई बेच्ने हो होइन पछि गएर र इन्डियाबाट पनि बङ्गलादेशले लिन्छु भनेको छ हाम्रो 2018 एग्रिमेन्ट बङ्गलादेशसँग के छ भनेदेखि के अरे 2030 है मैले अलि अलिक बिर्सिरहेको छु त्यतिसम्म चाहिँ नि 9000 मेगावाट चाहिँ नि हामी इम्पोर्ट गर्छौँ भनेर भनेको छ उसले बङ्गलादेशले त के छ भनेदेखि चाहिँ नि यो प्रोजेक्ट चाहिँ नि अगाडि बढेको भने नेपालको खुसहालीको कुरा हो अब यो पनि नेपालीहरूले खुट्याउन नसक्ने है या ठम्याउन नसक्ने है र फेरि चाहिँ नि यो मेजर एक्टर्सहरू छ नि नेपालको है तिनीहरूले पनि यस्तो नेपालको हितमा हुने प्रोजेक्ट पनि चाहिँ नि अगाडि बढाउन सकेन भनेपछि उसलाई चाहिँ नि यो नेपालको चाहिँ नि त्यो एबिलिटी भन्छ नि यो सरकारको स्टेटको चाहिँ नि एबिलिटीमा चाहिँ नि उसलाई कतै न कतै शङ्का लाग्छ हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो पूर्व राजदूत एवं परराष्ट्रविद डाक्टर सुरेश राज चालिसे आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् हस्त नमस्ते।